जेठ 18 गते हामी उकालो लाग्दैछौँ प्रोक गाविसको छाट गाउँ। अहिले हामी बी गाविसमा जाँदैछौँ। अहिले भर्खर हामी घाँस गाउँबाट नाम्लुङ गाउँ हुँदै छाट गाउँ हुँदै अब हामी फेरि यसरी बुढी गण्डकीको किनारै किनार यसरी उकालो लागिँदैछ। विवेकसी नेपालीका साथीहरू यसरी अगाडि बढिराख्नु भएको छ। हाम्रो यात्रा निरन्तर छ। यसरी नै हामी हरेक ठाउँमा आफै नै पुग्नेछौँ। एकदमै सुन्दर ठाउँ, एकदमै रमाइलो ठाउँ। जेठ 18 गते राहत उद्धार लगायत पुनर्वासको लागि के कस्तो आवश्यकता, के कस्तो क्षति भएको छ त्यो विवरण बुझ्न विवेकशील नेपाली आफै यसरी गाउँ गाउँ हप्तौँ दिन हिँडेर भए पनि हामी गाउँ गाउँ गएका छौँ। यो हाम्रो प्रयास निरन्तर जारी रहनेछ। पार्टी र राजनीतिभन्दा माथि देश र जनता भनेर हामी अगाडि बढ्नेछौँ। यो हाम्रो प्रतिबद्धता सधैँभरिको लागि रहनेछ।